नमस्ते, एप्पल टेक्नोलोजिसको नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज म हजुरलाई तिनवटा कुरा सिकाउँछु यो भिडियोमा। फर्स्ट वान, हजुरले चलाइराख्नु भएको सिम कार्ड कसको नम्बरमा छ, हजुरको अथवा अरू कसैको नाममा छ भन्ने कुरा सिकाउँछु। र सेकेन्ड भनेको ब्यालेन्स इन्क्वायरी, इन केस हजुर विदेशबाट आउनु भएको अथवा हजुरले भर्खरै एनटिसीको सिम युज गर्नुभएको नयाँ युजर हो भने हजुरलाई थाहा नहुन सक्छ, अथवा त्यो बाहेक अरू केसेसमा हामी मध्ये सबैलाई थाहै छ यो कुरा। र थर्ड वान भनेको हजुरको मोबाइल नम्बर कति भनेर पत्ता लगाउने। यो तिनवटा कुरा म आज हजुरलाई सिकाउँछु। र हजुरलाई कुनै वेबसाइट वेब एप्लिकेसन सर्भिसहरू बनाउनु परेमा एप्पल टेक्नोलोजीलाई सम्झन सक्नुहुन्छ। र फर्स्टमा हजुरको सिम कार्ड, हजुरको मोबाइल नम्बर जुन होल्डरको नाम पत्ता लगाउनलाई हजुरले एस्ट्रिक थिच्नु होला, डायल जुन हजुरको एसएमएसमा होइन डायल गर्दाखेरि, जुन फोन गर्दाखेरि डायल गर्ने त्यसमा हो, एस्ट्रिक गर्नुहोला। त्यसपछि 922, त्यसपछि ह्यास, यो गरेर हजुरले डायल गर्नुहोला। र एकैछिनमा हजुरलाई यस्तो आउँछ, र हजुरलाई यस्तो हजुरको स्क्रिनमा यस्तो देखिन्छ डायल गर्दाखेरि। हजुरको अब सिम कार्ड होल्डर यहाँ मैले हाइड गरेको ठाउँमा हजुरको नम्बर देखिन्छ, र करेक्ट र इनकरेक्ट यो हजुरले लेखेर पठाउन सक्नुहुन्छ, अथवा पठाउन चाहनुहुन्न भने क्यान्सल गरिदिन सक्नुहुन्छ। र त्यस्तै गरी हजुरहरूले यो ब्यालेन्स इन्क्वायरी हेर्न चाहनुहुन्छ भने एस्ट्रिक 400 ह्यास थिचेर डायल गर्नुहोला। त्यसपछि हजुरको ब्यालेन्स कति छ त्यसमा देखिन्छ। र इनकेस हजुर नयाँ हुनुहुन्छ भने यस्तो यो मेसेज पपअप हुन्छ, र यसमा एडहरू पनि डिस्प्ले हुन्छ। पहिले आउँदैन थियो, अहिले एड पनि आउने रहेछ। र थर्ड वान भनेको हजुरले हजुरको मोबाइल नम्बर बिर्सिनु भयो भनेदेखि चाहिँ एस्ट्रिक 9 ह्यास थिचेर डायल गर्नुहोला, र अघि जस्तै फर्स्ट र सेकेन्ड वानमा जस्तै एउटा मेसेज पपअप हुन्छ, र त्यसमा हजुरको मोबाइल नम्बर डिस्प्ले हुन्छ। भिडियो कतिको युजफुल भयो भन्नुहोला। थ्याङ्क यू फर वाचिङ।